ललिता निवास जग्गा प्रकरणमा अख्तियारको दायरा विस्तार, प्रधानमन्त्री र मन्त्री परिषद अख्तियारको दायरामा आउँदा कार्यपालिका कमजोर हुने चिन्ता व्यक्त। सरकार र गौर हत्याकाण्डका पीड़ित बीच 5 बुँदी सहमतिपछि सत्ता साझेदार जसपा तरंगित, 17 वर्षको राजनीतिक घटनालाई बिउताएर फसाउने षड्यन्त्र भएको आरोप। चेक बाउन्स कसुरमा लचिलो व्यवस्थासहित कानून संशोधनको तयारी, विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। चीनिया प्राविधिक कम्पनीमा लगानी निरुत्साहित गर्न अमेरिकी राष्ट्रपति बाइडेनद्वारा कार्यकारी आदेश। र एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाड़ी नयाँ तेक्वान्दोको साख जोगाउन चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा किलनाथ र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट भएको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि अनुसन्धानको घेरामा तानिएका छन्। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाका कारण सर्वोच्च अदालतले गरेको निर्णयपछि मन्त्री परिषदको निर्णयलाई पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिनबाट बच्नैका लागि विभिन्न कार्यात्मक निर्णय पनि मन्त्री परिषदमा लैजाने परिपाटी मौलाएपछि सर्वोच्चको पछिल्लो निर्णयले मन्त्री परिषद र राजनीतिक तहलाई पनि जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। अर्कोतर्फ अख्तियारको दायरामा प्रधानमन्त्री र मन्त्री परिषद आउँदा कार्यपालिका कमजोर हुने हो कि भन्ने चिन्ता समेत देखिएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा कर्मचारी केन्द्रित अनुसन्धान तत्कालीन मन्त्री परिषदको निर्णयाधिकारीतर्फ पनि सोझिएको छ। मन्त्री परिषदका तर्फबाट मालपोत कार्यालयको क्षेत्राधिकार भित्र पर्ने जग्गाको नामसारी सम्बन्धी निर्णय भएपछि त्यसका निर्णयाधिकारी जवाफदेही हुनुपर्ने सर्वोच्चको पछिल्लो आदेशले मन्त्री परिषद पनि मुलुकको कानूनमाथि नरहेको स्थापित गरिदिएको हो। अख्तियारबाट बच्न पाइने भन्दै हरेक जसो विषय मन्त्री परिषदमै पुर्याउने परिपाटी अब बन्द हुने आशा गर्न सकिने पूर्व मुख्य सचिव विमल कोइरालाको तर्क छ। अब यसले प्रधानमन्त्री र मन्त्री परिषदलाई जवाफदेहीपूर्ण बनाउँछ। जुन ढंगले मन्त्री परिषदले जे निर्णय गरे पनि केही हुँदैन, हामीलाई कसैले पनि छुँदैन भन्ने जुन धारणा थियो, त्यो धारणाबाट होइन है, जिम्मेवार भएर ऐन कानून भन्दा कोही पनि माथि छैन, क्याबिनेट पनि माथि छैन, ऐन कानूनको परिधिभित्र रहेर मात्रै काम गर्नुपर्छ भन्ने हिसाबले कानून संगत निर्णय गर्न मद्दत गर्छ। त्यसो हुँदाखेरि यसमा राम्रो काम गर्न त किन डराइरहनु पर्दैन? नराम्रो काम गर्नु पर्दा पो डराउने हो त। त्यसो हुँदाखेरि मन्त्री परिषदको अधिकार चाहिँ खुम्चिन्छ, कम हुन्छ भनेर सोच्नै हुँदैन। नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने निर्णयहरूमा सर्वोच्चको पछिल्लो आदेशले अंकुश लगाउने प्रयास गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 सचिव र कम्तीमा 18 सहसचिव सहित 200 भन्दा बढ़ी संलग्न देखिए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको पछिल्लो अनुसन्धान कर्मचारी र बिचौलिया तहमा मात्रै केन्द्रित भएको भन्दै आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्री द्वय नेपाल र भट्टराईको कस्तो र कुन तहमा संलग्नता थियो वा उनीहरू कति दोषी भागी छन् भन्ने अनुसन्धानबाटै खुल्नेछ। तर मन्त्री परिषदको निर्णय भन्दैमा राजनीतिक नेतृत्वले अब त्यस्तै उन्मुक्ति पाउँदैनन् भन्ने चाहिँ अदालती आदेशले स्पष्ट पारेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व प्रमुख खेमराज रेग्मीले बताए। जुन यो गलत धन्दा भइराखेको छ क्याबिनेट निर्णयको नाममा चाहिँ, यसले त्यसलाई चाहिँ रोक्छ। अब यो ठाडो प्रस्तावहरू लैजाने त्यो जुन चाहिँ एउटा नियमित प्रक्रिया हो, मन्त्रालय स्तरबाट टिप्पणी उठेर सदर हुँदै मन्त्री परिषदमा प्रस्ताव पेश गरेर अनि बल्ल निर्णय हुनुपर्ने कुराहरू कतिपय मन्त्रीहरूले चाहिँ ठाडो प्रस्तावको रूपमा लिएर क्याबिनेटबाट पास गराउँछ। त्यति मात्र होइन, प्रधानमन्त्री स्वयंले पनि चाहिँ अरू मन्त्रीहरूलाई पनि थाहा नदिएर क्याबिनेट निर्णयको नाममा चाहिँ गलत कामहरू चाहिँ निर्णय गराउने त्यस्तो पनि देखिएको छ। जे पनि गरे हुन्छ क्याबिनेटको निर्णयको नाममा भन्ने खालको जुन एउटा चाहिँ अराजक स्थिति पैदा भएको थियो, त्यसलाई चाहिँ यसले चाहिँ रोक्छ। गत असार 26मा पक्राउ परेका तत्कालीन कर्मचारी योगराज पौडेलका तर्फबाट सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले एक कदम अघि बढेर मन्त्री परिषदका निर्णयाधिकारलाई अनुसन्धानको दायरामा ल्याउन दिएको आदेश न्यायिक दृष्टिकोणले नमिलेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको भनाइ छ। चर्चाकै निम्ति न्यायालयका तर्फबाट एक कदम अघि बढेर सो निर्णय भएको हुन सक्ने तर्फ भट्टराईले आशंका व्यक्त गरे। त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा थियो। बन्दी प्रत्यक्षीकरणको मुद्दाका
सीमाहरू हुन्छन्। बन्दी प्रतिक्षणको मुद्दामा सम्बन्धित बन्दी जसले मुद्दा हालेको छ त्यसको थुना कानुनी हो कि गैर कानुनी हो भन्नेसम्म हेर्ने अहिलेसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हो। त्यो मुद्दामा चाहिँ सम्बन्धित बन्दी भन्दा बाहेकको विषयमा मन्त्री परिषदको यो निर्णयको आधारमा पनि तिमीले अनुसन्धान अगाडि बढाऊ भनेर जसरी सर्वोच्च अदालतले बोलेको छ, यो झट्ट सुन्दा भ्रष्टाचार र व्यथितिले अक्रान्त भएको मुलुकमा यो सर्वोच्च अदालतले राम्रो आदेश गर्यो भन्ने पनि देखिन्छ। भ्रष्टाचारको विरुद्धमै हामी सबै छौँ। अलिकति त्यो सर्वोच्च अदालतको आदेश चाहिँ पपुलिजम तर्फ गयो कि भन्ने लाग्छ र न्यायिक संयमता गुमायो कि भन्ने लाग्छ। यो बन्दी प्रतिक्षणको मुद्दामा अरू त्योसँग असम्बन्धित विषयमा छानबिन गर्नु भनेको चाहिँ यसले न्यायिक अराजकता निम्त्याउँछ भोलि। मन्त्री परिषदबाट हुनुपर्ने नीतिगत र हुने गरेका कार्यगत निर्णयहरूको भिन्नता छुट्याई कारबाहीको दायरा फराकिलो बनाउनु पर्नेमा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले जोड़ दिए। मन्त्री परिषदको निर्णयका प्रकृति र त्यसमाथि अनुसन्धान हुन सक्ने र नसक्ने अवस्थाबारे कानूनी रूपमै व्याख्याको आवश्यकता रहेको अधिकारीको भनाइ छ। कानूनी सन्तुलन मिलाउन नसकेको खण्डमा मन्त्री परिषद गैर जिम्मेवार बन्दै भ्रष्टाचारमा लिप्त हुने अथवा कार्यपालिकालाई अख्तियारले तर्साउने दुवै सम्भावना रहने अधिकारीको भनाइ छ। मन्त्री परिषदको कुन विषय चाहिँ नीतिगत निर्णय हो, कुन विषय चाहिँ के छ भने व्यक्तिगत लाभ हानिको निम्ति गरिने निर्णय हो भन्ने कुरा चाहिँ छुटिरहेको थिएन। यो निर्णयले चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि व्यक्तिगत निर्णयहरू चाहिँ यदि लाभ हानिका निर्णय भएछन् भनेदेखि त्यो विषयवस्तु चाहिँ अनुसन्धानको घेराभित्र आउन सक्छ भन्ने किसिमको संकेत यसले दिएको। तर हामी के बिर्सिन हुँदैन भने यसको खतरा चाहिँ के छ भन्नुहुन्छ भने जनताका प्रतिनिधिहरूलाई चाहिँ हामी विश्वास नगर्ने, तर नन इलेक्टेड व्यक्तिहरूबाट चाहिँ काम गर्ने गर्दाखेरि तपाईँको के छ भने मुलुकभित्र पनि तपाईँको स्वार्थ समूह हावी हुन सक्छ, मुलुक बाहिरका पनि स्वार्थ समूह हावी हुन सक्छन्। पोलिटिसियनहरूले नै आफू बसेर विचार गरेर यस विषयमा चाहिँ यो कुराहरूमा चाहिँ हामीहरूले चाहिँ योभन्दा बढ्ता गर्नुहुन्न भन्ने कुराको चेत चाहिँ उनीहरूमै खुल्नुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्री र मन्त्री परिषद पनि एउटा कानूनी संस्था हो। बेथिति र उच्च तहको भ्रष्टाचार अन्त्यका लागि यो संस्था कानूनमाथि छैन भन्ने स्थापित गराउन आवश्यक देखिन्छ। त्यसैले पनि यसका काम कारबाहीलाई जवाफदेही बनाउनै पर्ने देखिन्छ। तर यस्तो अवस्था बनाउँदै गर्दा मुलुकको विकास तथा जनताको सेवा गर्न खोज्दा पनि सरकारको हात बाँध्ने स्थितिको सृजना हुन नदिन भने सचेत हुन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। आफ्नो खातामा पैसा नभएको जानी जानी चेक काटेर दिँदा हुने कारवाही सम्बन्धमा केही लचिलो व्यवस्था गर्न लागि छ। चेक बााउन्सका रूपमा परिचित सो कसुर बापत विद्यमान कानूनमा रहेको व्यवस्था केही परिमार्जन गरी लचिलो बनाउन लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले उल्लेख गरेको छ। निकट भविष्यमै संघीय संसदको प्रतिनिधि सभामा पेश गर्न लागि बैंकिङ कसुर सजाय दोस्रो संशोधन विधेयक 2080 मा यस्तो व्यवस्था गर्न लागि हो। मन्त्री परिषद बैठकले विधेयक समितिबाट पेश भएको सो विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिसकेको छ। स्रोतले भन्यो विधेयकमा मुख्य गरी चेक बााउन्स र 1-2 अरू विषय पनि समेटिएका छन्। चेक बााउन्सका कारणले सम्बन्धित व्यक्तिले पैसा पाउन नसकेको अवस्थामा कसरी दिलाउने भन्नेसम्मका व्यवस्था पनि विधेयकमा उल्लेख गरिएको छ। करिब 2 वर्ष अघि नेपाल राष्ट्र बैंकले सो विधेयक संशोधन गरेर अर्थ मन्त्रालयमा पठाएको थियो। अर्थ मन्त्रालय, कानून मन्त्रालय, विधेयक समिति हुँदै विधेयक फेरि अर्थमै फर्किएको छ। यसैबीच पटक पटक मन्त्री परिषदसम्म पुगेर अस्वीकृत भई फर्किएको साइबर सुरक्षा सम्बन्धी नीति अन्ततः सरकारले गत मंगलबार स्वीकृत गरेको छ। यद्यपि त्यसमा के कस्ता विषय र प्रावधान समेटिएका छन् भन्ने बारे दस्तावेज सार्वजनिक गरिएको छैन। साइबर सुरक्षा नीति बनाउन गठित उच्चस्तरीय समितिका विज्ञ सदस्यहरूलाई समेत स्वीकृत नीति उपलब्ध गराइएको छैन। आफूहरूले दिएका सुझाव त्यसमा अटाइएको छ छैन भन्ने बारे विज्ञ नै अनभिज्ञ छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गरेको थियो। सरकार र गौर हत्याकाण्डका पीड़ितबीच 5 बुँदे सहमति भएपछि सत्तारूढ़ दलभित्र आन्तरिक तिक्तता बढेको छ। सरकार र आन्दोलनरत पक्षबीच हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्ता साझेदार दल जनता समाजवादी पार्टी तरंगित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई सघाएको जसपाले सरकारको लोकप्रियता कायम गर्न र आफूहरूलाई फसाउने षड्यन्त्र भएको आरोप लगाएको छ। 17 वर्ष अघिको राजनीतिक घटनालाई बिउताउने खेल भएको भन्दै जसपाका नेता प्रदीप कुमार यादवले आफ्नो पार्टीले प्रतिकार गर्ने बताउनुभयो।
यो सहमतिले हामीले जसँग पुर्याएको छ, यो सहमतिले हामीले एकदम सोच्नमा धेरै कुरा सोच्नमा बाध्य पुर्याएको छ। त्यसैले यसलाई हामीले सामान्य रूपमा लिएको छैन, यसलाई हामीले गम्भीर रूपमा लिएको छौँ र यो विषयमा हामीले पार्टीको आन्तरिक बैठक बसेर औपचारिक धरनाहरू दिनेछौँ। सरकार र पीडित पक्षबीच भएको सहमति कार्यान्वयन भए जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने संशय बढेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ अर्को दल नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवालाई भेटेर यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयलाई लिएर जसपाले हिजो अनौपचारिक छलफल समेत गरेको छ। स्वास्थ्य विभागको तथ्याङ्क अनुसार मुलुकभर डायलिसिस गराउँदै आएका बिरामीको संख्या 21,166 छ। सबैभन्दा बढ़ी काठमाडौँमा 1,539 र सबैभन्दा कम रुकुम पूर्वमा 2 जना छन्। यस्ता बिरामीको संख्या मोरङमा 1,065, झापामा 893, सुनसरीमा 884, ललितपुरमा 793 जना छन्। चितवनमा 589, नवलपरासीमा 515, पाल्पामा 449 र स्याङ्जामा 423 जना बिरामी छन्। 77 वटै जिल्लामा बिरामी रहेको प्रत्यारोपण केन्द्रले जनाएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका अनुसार 90% अर्थात 19,050 जना बिरामी पालो कुरिरहेका छन्। धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार 10% बिरामीको मुटु, कलेजो लगायतको कमजोरीका कारण शल्यक्रिया गर्न मिल्दैन। सरकारले 2072 मा मानव शरीरको अंग प्रत्यारोपण ऐन 2055 संशोधन गरेर ब्रेन डेथ भएकाहरूको अंगदान गर्न सक्ने कानूनी व्यवस्था गर्यो। तर ऐनको दफा 17 ख मा व्यवस्था भए अनुसार ब्रेन डेथ भएका व्यक्तिको अंग झिकेका अंग सुरक्षित राख्ने, अंग प्रत्यारोपण गर्नुपर्ने बिरामीको अभिलेख राख्ने तथा प्राप्त अंगलाई तोकिए बमोजिम प्राथमिकता अनुसार वितरण गर्ने व्यवस्था मिलाउन सकिएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। दलित समुदायका सांसदले प्रतिनिधि सभामा ककस बिउताउने तयारी थालेका छन्। जातका आधारमा भइरहेका भेदभाव, दमन र अत्याचार विरूद्ध आवाज उठाउन तथा दलित समुदायको सशक्तिकरणका सवालमा सरकारलाई जिम्मेवार बनाउन भन्दै उनीहरू संसदमा दबाव समूह बनाउने तयारीमा लागेका हुन्। संविधान निर्माणका बेला दलित समुदायका सांसदहरूले ककस बनाएर दबाव सिर्जना गरेका थिए। 2014 को निर्वाचनपछि भने दलहरूले ककसको अभ्यास मा रोक लगाए। संविधानमै लेखिएका अधिकार समेत व्यवहारमा प्राप्त गर्न सक्ने अवस्था नभएपछि फेरि ककस बनाएरै दबाव सिर्जना गर्नुपर्ने अवस्था आएको दलित समुदायका सांसदहरूको भनाइ छ। कंग्रेस सहमहामन्त्री एवं सांसद जीवन परियारले भन्नुभयो, संसदमा हामी फरक फरक राजनीतिक दल र विचारबाट प्रतिनिधित्व गरिरहेका छौं, तर हामीले उस्तै पीड़ा भोगिरहेका छौं। समाजमा हामीले भोग्ने विभेद र बहिष्कारका सवालमा पार्टीको विचार र सिद्धान्तले फरक पार्न सकिरहेको छैन। त्यसैले हामीले एकजुट भएर बोल्नुपर्ने भएको छ। संसदले छुवाछुत मुक्त मुलुक घोषणा गरेको 17 वर्ष बितिसक्दा पनि सरकारले जातकै आधारमा हुने भेदभाव र छुवाछुत अन्त्यको प्रत्याभूति गराउन नसकेको दलित समुदायका सांसदले बताएका छन्। संसद अवरोधको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसद भवन बाहिर सभामुखलाई सम्बोधन गर्दै आफ्नो धारणा राखेको छ। संसदभित्र बोल्न नपाएको भन्दै रासोपाका सांसदहरूले जनताका पछिल्ला मुद्दाहरू उठाएर विरोध जनाएका छन्। सभापति रवि लामिछानेले भन्नुभयो, सम्मानित सभामुख महोदय, संसद भवनभित्रै आफ्नो कुरा राख्न मन थियो। संसदमा राख्न नपाएकोमा आम नागरिक र संसद भवनलाई साक्षी राखेर बाहिरबाट आफ्नो कुरा राख्न चाहन्छु। गृहमन्त्रीले सुन प्रकरणका बारेमा दिनुभएको जवाफमा केही प्रश्न छन्। उहाँले अनुसन्धानका लागि 35 दिनको समय माग्नु भएको छ। प्रहरी, अर्थ मन्त्रालय र भन्सारका पूरै टिमलाई निलम्बन नगरेसम्म कसरी अनुसन्धान निष्पक्ष हुन सक्छ? हङकङ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन बाहिरिएपछि प्रमुख प्रतिपक्षी एमाले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ र संसद बैठक अवरुद्ध गर्दै आएको छ। हिजो पनि बैठक शुरू हुने बित्तिकै एमाले सांसदले बेल घेराउ गरेर नाराबाजी शुरू गरेपछि बैठकको कार्यसूची अघि बढ्न सकेन। सभामुख देवराज घिमिरेले शुक्रबार 1 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। बैठक स्थगित भएपछि रासोपाका सांसदले संसद भवन बाहिर पालो बोलेका थिए।
रासपाका प्रमुख सचेतक सन्तोष परियारले दलहरूले संसदलाई बन्धक बनाएका कारण संसदभित्र आफ्नो कुरा राख्न नपाएको गुनासो गर्नुभयो। सांसद सुमना श्रेष्ठले तामाङ समुदायमाथिको अभिव्यक्तिलाई लिएर त्यसैमा राजनीति गर्न खोजिएको तर्फ ध्यानाकर्षण गराउनुभयो। अर्की सांसद तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा बोल्नुभयो भने शिशिर खनालले सामाखुसीको ढल व्यवस्थापनबारे आफ्नो धारणा राख्नुभयो। सांसद सोडिम वाग्लेले अर्थतन्त्रबारे विचार राख्नुभयो। केही दिनदेखि व्यापक रूपमा लागेको डडेलोबाट पोर्चुगलमा हजारौं हेक्टर जमिनमा आगलागी भएपछि अलेन्तेजो क्षेत्रबाट हजारौं नेपालीलाई उद्धार गरिएको छ। पोर्चुगलको लिस्बोन निवासी पत्रकार मनोज भट्टराईले कान्तिपुरलाई दिएको जानकारी अनुसार केही दिनदेखि व्यापक डडेलो फैलिएपछि अलेन्तेजोको कृषि क्षेत्रमा काम गर्ने नेपालीलाई पोर्चुगिज सरकारले अन्य नागरिकसँगै उद्धार गरेर सुरक्षित स्थानमा सारेको हो। पोर्चुगलको सबैभन्दा बढी कृषि उत्पादन हुने क्षेत्र ओलेन्तेजोमा हजारौं नेपाली, भारतीय र अन्य देशका मजदुर रहेकाले हाल तिनलाई अन्यत्र सारिएको छ। भट्टराईका अनुसार आगलागी व्यापक फैलिएपछि त्यहाँबाट सारिएका नेपालीलाई भारतीयहरूले खानपिन र बासका लागि सहयोग पुर्याएका छन्। गैर-आवासीय नेपाली संघ पोर्चुगलले पनि उद्धार गरेर अन्यत्र सारिएका नेपालीलाई कुनै कठिनाई भएमा सहयोग माग्न भन्दै सूचना जारी गरेको छ। नेपालीहरू सबै सुरक्षित रहेको बताउँदै भट्टराईले कान्तिपुरसित भने आलेन्तेजोमा हजारौं नेपालीले कृषि फार्ममा काम गर्छन्। हालसम्म कुनै आपद विपदका घटना सुनिएको छैन। भारतीयले आफ्ना नागरिकसँगै नेपालीलाई पनि सहयोग गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो 5 वर्ष यता राजनीतिक दबावमा नयाँ ठाउँमा सुरुङको अध्ययन गर्ने भन्दै प्रत्येक बजेटमा नाम थप्ने काम गरिएको छ। अहिलेसम्म पाल्पाको सिद्धबाबा सुरुङ बाहेक अन्य कतै पनि निर्माणको काम भने अघि बढ्न सकेको छैन। धेरै सुरुङ अध्ययनका क्रममा रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सिनियर डिभिजनल इन्जिनियर दीप बाराही बताउनुहुन्छ। धरान लेउती सुरुङ मार्गको अध्ययन भन्दै सरकारले नीति बनाएको छ। 3 आर्थिक वर्षदेखि बजेटमा पनि राखिरहेको छ। चालू आर्थिक वर्षमा यसको निर्माण नै थाल्ने भन्दै 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। तर यसको सम्भाव्यता अध्ययन बाहेक केही भएको छैन। उहाँले भन्नुभयो, निर्माणमा जान बजेट धेरै लाग्छ, त्यसैले यसको निर्माणमा जाने नजाने बारे छलफलपछि मात्रै थाहा हुन्छ। सुरुङ मार्गबारे अध्ययन गर्न भन्दै वर्षेनी बजेट विनियोजन गर्ने गरिएको छ। तर प्रारम्भिक रूपमा गरिएको अध्ययन प्रतिवेदन थन्काएर राख्ने गरिएको छ। आगामी बजेटमा अध्ययनसँगै निर्माण थाल्ने भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काठमाडौँको टोखादेखि नुवाकोटको छहरे जोड्ने टोखा छहरे सुरुङ मार्गलाई बजेटमा समावेश गर्नुभएको छ। सुरुङ मार्गको चिनिया प्राविधिक टोलीले प्रारम्भिक अध्ययन गरेको 4 वर्ष बिते पनि थप प्रगति पनि भएको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका प्रविधि कम्पनीमा लगानी गर्न इच्छुक अमेरिकी लगानीकर्तालाई निरुत्साहित गर्ने उद्देश्यका साथ राष्ट्रपति जो बाइडेनले कार्यकारी आदेश जारी गर्नुभएको छ। चीनका तर्फबाट प्रविधि खतराका कारण राष्ट्रिय आपतकालको अवस्था रहेको समेत बाइडेनले अमेरिकी संसदलाई लेखेको पत्रमा उल्लेख गर्नुभएको छ। चीनको सेमी कन्डक्टर, माइक्रो इलेक्ट्रोनिक्स, क्वान्टम सूचना प्रविधि सहित केही कृत्रिम बुद्धिमत्ता एआई प्रणालीका अमेरिकी लगानीमा निरुत्साहित गरिएको हो। राष्ट्रिय सुरक्षा सहित मुलुकको आर्थिक लाभका कारण सो निर्णय गरिएको एक उच्च अमेरिकी अधिकारीले बताएको अल जजिराले उल्लेख गरेको छ, जसका कारण चीनमा अमेरिकी लगानीको क्षेत्र निकै खुम्चिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करण आगामी असोज 6 देखि 21 गतेसम्म चीनको होन्जाओमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालबाट 29 खेलका लागि 234 खेलाड़ी सहभागी हुँदैछन्। एसियाडका लागि वैशाखबाट अभ्यास शुरू भएको तेक्वान्दोको बन्द प्रशिक्षणमा 11 खेलाड़ी रहेका छन्। तर एसियाली खेलकुदमा नेपाललाई सर्वाधिक पदक दिलाउने तेक्वान्दो खेलाड़ी पलायनको मारमा परेका छन्। एक रिपोर्ट। नेपालमा 2076 सालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई सर्वाधिक 29 पदक दिलाएको तेक्वान्दो यति बेला एसियाडको तयारीमा छ। एसियाडका लागि तेक्वान्दोका 5 महिला र 6 पुरूष गरी 11 खेलाड़ी सहभागी हुँदैछन्। 11 खेलाड़ीले तेक्वान्दो पुम्से र ग्यारोगी फाइट गरी 2 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। पुम्सेमा महिलातर्फ स्वस्तिका तामाङ र पुरूषतर्फ प्रेम लिम्बू गरी 2 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। यी दुवै खेलाड़ी
हाल मलेसियामा प्रशिक्षणमा छन्। यस्तै ग्यारोगीका महिलातर्फ 49 केजी तौल समूहमा अञ्जली तामाङ, 53 केजीमा आयशा तामाङ, 57 केजीमा सन्ध्या कुमारी सिंह र 67 केजी तौल समूहमा इन्दिरा बस्नेतले प्रतिस्पर्धा गर्नेछिन्। यो पटक तेक्वान्दोमा पुराना पुस्ताका खेलाड़ी निकै कम छन्। पाकिस्तान ओपन G2 गेम्समा स्वर्ण पदक विजेता बस्नेतले उत्कृष्ट नतिजाका लागि प्रशिक्षण गरिरहेको बताइन्। अहिलेको तयारी चाहिँ हाम्रो एसियन गेमको टार्गेट मेडल ल्याउने भन्ने तयारी भइरहेछ। मेरो एम चाहिँ अब अहिले यहाँ एसियन गेम मात्र नभएर ओलम्पिकसम्म खेल्न पाए खेल्छु भन्ने हिसाबले अहिलेसम्म हिँडिरहेको छु। संघले तेक्वान्दो खेलाड़ीलाई सातोबाटो स्थित आफ्नै भवनमा राखेर प्रशिक्षण गराएको छ। ग्यारोगीमा पुरूषतर्फ 49 केजी तौल समूहमा राहुल कुमाल, 57 केजीमा गोविन्द सिंह आले, 68 केजीमा वीरबहादुर महरा, 80 केजीमा अभिषेक बराल र 80 केजी भन्दा माथिको तौल समूहमा जेकी यादवले प्रतिस्पर्धा गर्दैछन्। यी मध्ये महरा र आले 13औं सागका स्वर्ण पदक विजेता हुन्। एसियाडमा दोस्रो पटक सहभागी महरा भन्छन्, धेरै भइसक्यो मेडल नआएको। हाम्रो जुन हिस्ट्री तेक्वान्दोको पहिलामा ब्रेक गर्ने तयारीमा हिँडिरहेको हो। हामी जुन ट्रेनिङ यहाँ भइरहेको छ, हाम्रो यतिले मात्र उभिरहेको छैन। बाहिर लगेको भए चाहिँ अझ हामीलाई त्यो प्रोत्साहनदेखि मेडल ल्याउनमा सक्ने कुरा हो। सन् 1986 देखि एसियन गेम्स खेल्न शुरू गरेको तेक्वान्दोसँग सविता राज भण्डारीको रजतसँगै 24 पदक जितेको गर्विलो इतिहास छ। तर यसपटक एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाड़ीसँग अन्तर्राष्ट्रिय खेलको अनुभव नै छैन। उनीहरू सामु तेक्वान्दोको साख बचाउन चुनौती छ। मुख्य प्रशिक्षक टीका प्रसाद लिम्बू भन्छन्, लक्ष्य त मेडल ल्याउने नै हो, तर धेरै खेलाड़ीहरू नयाँ भएकोले गर्दाखेरि एक्सपोजरको उनीहरूलाई एकदमै कमी छ। जति हामीले बाहिर अरू टिमसँग खेलाए त्यति नै एक्सपिरियन्स पनि हुने हो र मेडलको पनि होप गर्न सकिन्थ्यो। जति सक्दो हामीले धेरै गेम खेलायो भने चाहिँ खेलाड़ीहरूले केही गर्थ्यो कि भन्ने हाम्रो आश छ। सन् 1990 को दशक नेपाली तेक्वान्दोको स्वर्णिम युग रह्यो। त्यति बेला सविता राज भण्डारी, सङ्गीना वैद्य, दीपक विष्ट जस्ता स्टार खेलाड़ी जन्मिएका थिए। यिनै मध्येका एक विष्ट भन्छन्, 88 को एसियन गेममा चाहिँ 6 मेडल आउने, तर अहिले आएर चाहिँ एउटा मेडल आउनु पनि गाह्रो भइरहेछ। समग्र रूपमा खेलकुदमा अलिकति नयाँ ढङ्गले चाहिँ जानुपर्छ। मेडल ओरिएन्टेड गेमलाई चाहिँ सिलेक्सनमा राखेर तिनीहरूलाई चाहिँ बढी लगानी र बढी कन्सन्ट्रेसन गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर टाइक्वान्डोमा पनि त्यही अनुसारले त्यही इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। नेसनल टिममा पुगिसकेपछि सबै खेलाडीहरू चाहिँ बाहिर जाने ट्रेन चलेको छ। यसले गर्दाखेरि पनि यस्तो अवस्था आएको हो। यसलाई रोक्नुपर्छ। लगानी इन्भाइरोमेन्ट तयारी राम्रो हुनु पर्यो। एसियन गेमको लागि अरू देशले कार्य गर्छ, तयारी गर्छ। एसियाडमा तेक्वान्दोका खेलहरू सेप्टेम्बर 24 देखि 28 सम्म हुनेछन्। एसियाड अघि राष्ट्रिय खेलकुद परिषद राखेपले ग्यारोगीका खेलाड़ीलाई पनि वैदेशिक प्रशिक्षणमा पठाउने तयारी गरेको मुख्य प्रशिक्षक लिम्बूले बताए। एक्सपोजरको अभाव र संघको कमजोर व्यवस्थापनका बावजुद एसियाडमा भने तेक्वान्दोबाट पदकको आशा गरिएको छ। पुराना पुस्ताका कीर्तिमान भंग गर्ने अभिभारा पाएका नयाँ पुस्तालाई आवश्यक पर्ने एक्सपोजर भने संघ र राखेपले दिन सकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। हवस् त नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलोनाथ र म अनिल बिदा माग्छौं। नमस्कार।